नमस्कार, आज पनि निकै महत्त्वपूर्ण नयाँ भिडियो नयाँ जानकारीका साथमा हजुरहरु समक्षमा म ज्योतिषी पण्डित टीका पौडेल उपस्थित भइसकेको छु। यतिखेर हजुरहरु हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल युट्युब च्यानल। ओम टिभी नेपाल युट्युब च्यानलमा हजुरहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आदरणीय दर्शक एवं भक्तवृन्द, आज चर्चा हुँदैछ एकादशी व्रतको दिनमा भुलेर पनि गर्न नहुने यी पाँच काम, पाँच गल्ती रहेका छन् जुन गल्ती गर्दा हामीलाई हानि हुन सक्दछ। र यस्तो महत्त्वपूर्ण दिनमा गर्न नहुने कामलाई हामीले गरिएन र गर्नै पर्ने कामलाई हामीले गरियो भने अवश्य पनि हामीलाई राम्रो हुनेछ, भगवानको आशीर्वाद हामीलाई मिल्दछ। र व्रतालुहरूले व्रतको पूर्ण फल हामीले लिन चाहन्छौँ भने द्वादशीका दिनमा पनि भुलेर पनि गर्न नहुने आठ काम, आठ गल्तीहरू पनि रहेका छन्। त्यसको बारेमा पनि म आज चर्चा गर्नेछु, शास्त्र सम्मत चर्चा हुनेछ। अन्तिमसम्म यो भिडियोलाई हेर्ने र सुन्ने प्रयत्न भने जरुर गर्नुहोला। र यस्तै महत्त्वपूर्ण धार्मिक भिडियोहरू हजुरहरू हेर्न चाहनुहुन्छ र आजसम्म पनि हाम्रो ओम टिभी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर, सँगै आउने घन्टीको चिन्हमा थिचेर, अलमा चाहिँ थिच्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि अन्तिममा जस्तो लाग्छ जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला। आदरणीय दर्शक एवं भक्तवृन्द, विशेष एकादशी भन्ने बित्तिकै हामी वैदिक हिन्दू सनातन धर्म मान्नेहरूका लागि निकै महत्त्वपूर्ण व्रत हो। चाहे धार्मिक दृष्टिले होस्, चाहे हामीले चाहिँ वैज्ञानिक दृष्टिले होस्, आध्यात्मिक दृष्टिले जसरी हेर्दाखेरि पनि एकादशीको व्रतको धेरै ठुलो महत्त्व रहेको छ। हामी स्वस्थ रहन चाहन्छौँ, हामीलाई चाहिँ सुख शान्ति समृद्धि चाहिएको छ, विशेष मृत्यु पश्चात पनि हामीलाई चाहिँ राम्रो होस् भन्ने हामीलाई चाहिएको छ। हामी मोक्ष चाहन्छौँ अथवा हामी स्वर्गै मात्रै चाहन्छौँ भने, अथवा जे चाहन्छौँ त्यही परिपूर्ति गरिदिने वाली एकादशीको व्रत हामीले भन्ने गर्दछौँ। विशेष एकादशीको उत्पत्तिको बारेमा त विविध कथा प्रसङ्गहरू रहेका छन्, हजुरहरूले कथाहरू सुन्नुभएकै छ। र अब एकादशी कतिवटा पर्दछन् त्यसको बारेमा पनि हजुरहरूलाई थाहा छँदैछ। विशेष वर्षमा 24 एकादशी पर्दछन्, पुरुषोत्तम मास परेको वर्षमा 26 एकादशी पर्ने गर्दछन्। म फटाफट हजुरहरू समक्षमा अगाडि बढिरहेको छु कि मेन टपिक रहेको छ कि हामीले एकादशी व्रतको दिनमा भुलेर पनि गर्न नहुने पाँच काम, पाँच गल्ती के रहेका छन् त भन्दा, पहिलो काम, पहिलो गल्ती हामीले गरिरहेका हुन्छौँ कि व्रत त हामीले बस्छौँ, कतिले निराहार व्रत बसेका हुन्छौँ, कतिले जलाहार गरेर व्रत बसेका हुन्छौँ, कतिले फलाहार, यानि कि फलाहारको मतलब फल खाएर, जलाहारको मतलब हामीले जल मात्र पिएर पनि व्रत बसेका हुन्छौँ। हामीले आफ्नो इच्छा अनुसार आफ्नो शरीरले कसरी भ्याउँदछ त्यही अनुसार व्रत बसेका हुन्छौँ। त्यो समयमा भगवान्का गुणानुवाद आदि हामीले गाउने गर्दछौँ, कथाहरू सुन्ने गर्दछौँ, भगवान्को नाम जप्ने गर्दछौँ। तर हामीले राम्रो होस् भनेर व्रत बस्दछौँ, अलिकति कहीँ न कहीँ विधि, कहीँ न कहीँ नियम आदि नपुगिरहेको अवस्था छ कि, त्यसलाई हामीले विचार पुर्याउनु पर्ने हुन्छ र शास्त्रले के बताएका छन् त्यसको हामीले विशेषतः जानकारी लिन जरुरी छ। एक नम्बरमा रहेको छ, हामीले अञ्जुलीले पानी पिउनु हुँदैन हामीले व्रत बसेको दिनमा। एकादशीको दिनमा त झन् हामीले यो कुरालाई विचार पुर्याउनु पर्ने हुन्छ, यसरी अञ्जुलीले डाइरेक्ट पानी नपिउनु यसरी बताइएको छ। हजुरहरूले एकादशीको व्रतकथा महात्म्यमा पनि यो कुरा पक्कै पनि श्रवण गरिसक्नु भएको छ। हामीले कथाहरू भनिराखेकै हुन्छौँ, हजुरहरूले पुरा पुरा कथा श्रवण गर्नुभएको छ भने त। अब अर्को नम्बरमा रहेको छ, दोस्रो नम्बरमा, हामीले व्रत बस्दछौँ, व्रत बसेको दिनमा दिउँसो सुत्नु हुँदैन। जुनसुकै व्रत, चाहे आइतबारको बसेका हुन्छौँ, चाहे सोमबारको, चाहे मङ्गलबारको, चाहे एकादशीको होस्, चाहे हामीले चाहिँ ऋषि पञ्चमीको होस्, अथवा हामीले चाहिँ जुनसुकै एकादशीको व्रत बसे तापनि, अथवा जुनसुकै व्रत बसे तापनि दिउँसो हामीले सुत्दछौँ भने त्यो व्रत भङ्ग हुन्छ। अब यस्तो अवस्थामा हामीले के गर्न सक्दछौँ त्यसको बारेमा पनि चर्चा हुनेछ, श्रवण गर्दै अगाडि बढ्नुहोला। दिउँसो पटक्कै पनि सुत्नु हुँदैन, दोस्रो नम्बरमा। अब अर्को के रहेको छ त भन्दा, एकादशीको व्रत हामीले बस्यौँ अथवा व्रत बसेनौँ भने पनि जनावरको वध त कहिले पनि गर्नु हुँदैन। त्यसमा पनि एकादशीको दिनमा कुनै पनि जनावरको यदि वध भयो भने, जनावर मारियो भने त्यसको धेरै ठुलो पाप हामीले भोग्नुपर्ने हुन्छ, धेरै ठुलो। त्यसैले जनावरको वध पनि हामीले गर्नु हुँदैन, यसमा पनि हामीले विचार पुर्याउनु पर्छ। अर्को नम्बरमा रहेको छ, चौथो नम्बरमा रहेको छ, व्रतको दिनमा केश नङ आदि काट्नु हुँदैन। यो पनि हामीले विशेष विचार पुर्याउनु पर्दछ, केश नङ हामीले व्रतको दिनमा काट्दैनौँ चाहे जुनसुकै व्रत होस्। अब अर्को नम्बरमा रहेको छ, पाँचौँ नम्बरमा, जुन एकादशीको व्रत हामीले बस्दछौँ,
व्रत बस्दाखेरि अघिल्लै दिनदेखि मध्य मांस लसुन प्याज आदिको हामीले सेवन गर्न हुँदैन। त्यसलाई हामीले अब मध्य मांस आदिको त सर्वथा वर्जित नै मानिएको छ। र पनि अब विशेष हामीले त्यसलाई छुटाउन चाहनु राम्रो कुरा हो, यसलाई छुटाउँदै लानु राम्रो कुरा हो। कतिको त्यस्तो बानी भएको हुन सक्दछ। त्यो भयो भने पनि व्रतालु आदिले व्रतको दिनमा मात्र होइन, अघिल्लो दिन, व्रतको दिन र भोलिपल्टको दिन, त्यो तिन दिन चाहिँ व्रत बसिन्छ भने विशेष मध्य मांस लसुन प्याज आदिको हामीले ग्रहण गर्नु हुँदैन। यो रहेको छ। अब यहाँ नियम त धेरै प्रकारका रहेका छन् र एकादशीको व्रतको दिनमा चामल हामीले खानु हुँदैन, अन्न नखाने भनिन्छ वा अन्नमा पनि भरसक चामललाई नखानु यसरी भनिएको छ। निज कर्म गर्ने व्यक्तिहरूबाट दूर रहनुपर्दछ। अब केही कथम कहीँ गल्ती भइहालो, हामीले यी नियमहरू पालना गर्दा गर्दै पनि कतै न कतै भुलचुक भइहालो भने के गर्ने त भन्दा सूर्यपट्टि फर्किनु पर्दछ। बिहानै हाम्रो गल्ती भयो भने सूर्य पूर्वबाट उदाउँदै गरेको हुनुहुन्छ सूर्य भगवान्, सूर्यपट्टि फर्किने हे भगवान्, मैले आज गल्ती गरेँ, यो गल्ती गरेँ, यो गल्तीबाट मलाई बाहिर, यो जुन गल्ती गर्दा मलाई पाप लागेको छ यो पापबाट मलाई बाहिर निकालिदिनुहोस्, मलाई क्षमा दिनुहोस्। सूर्यको दर्शन गरेर हामीले क्षमा माग्नु पर्दछ। चाहे आइतबारको व्रत बसेका छौँ भने हामीले घृणी सूर्याय नमः यो मन्त्रको जप गर्दै हामीले क्षमा माग्नु पर्दछ। हामीले भगवान् शिवजीको व्रत बस्दैछौँ भने ओम नमः शिवाय भनेर सूर्यपट्टि फर्केर हामीले क्षमा माग्नु पर्दछ। एकादशीको व्रत बस्दैछौँ भने पनि सूर्यपट्टि फर्केर हामीले क्षमा माग्नु पर्दछ। यी कुराहरू रहेका छन् विशेष। अब हामीले जुन एक त हामीले व्रतको दिनमा अप्नाउने नियमहरू भए, अब जुन द्वादशीको दिनमा हामीले अप्नाउनु पर्ने नियम पनि रहेको छ एकादशीको व्रतालुहरूले। अलिकति एकादशीको व्रतलाई अब हुन त हामीले सहज ठाने सहज हो, कठिन ठाने कठिन हो। अब व्रत कुनै पनि प्रकारको कठिनको व्रत त हुँदैन, व्रत भनेको आफ्नो शरीरले भ्याएअनुसार हामीले व्रत लिने हो। यी कुराहरूलाई विशेष ख्याल पुर्याउनु पर्दछ। र अर्को यहाँनिर जुन द्वादशीका दिनमा हामीले अप्नाउनु पर्ने नियमहरू रहेको छ एकादशीको व्रत बस्दछौँ भने दशमीको दिन मा हविष्य ग्रहण गर्ने त्यो पनि रहेको छ विधि एक प्रकारको। भएन भने एकादशीको दिनमा त हामीले विशेष त व्रत बस्छौँ बस्छौँ, द्वादशीको दिनमा बिहानको समयमा भगवान्को पूजा गरेर त्यस पछाडि हामीले चाहिँ केही दान दक्षिणा आदि गरेर अथवा घरमा चाहिँ कोही कन्याकुमारी आदि हुनुहुन्छ भने उहाँहरूलाई यसो टिका लगाएर मात्र हामीले व्रतलाई खोल्ने काम गर्दछौँ, भगवान्मा चढाएका केही फल जल आदि ग्रहण गरेर। यो कुरा भयो। अब द्वादशीको दिनमा हामीले अब व्रत सकियो भनेर चाहिँ फेरि मध्य मांस लसुन प्याज आदि खाने काम गर्नु हुँदैन, यो कुरा भयो। र विशेष ओम नमो भगवते वासुदेवायको मन्त्र हामीले यो मन्त्रलाई विशेष जप्नु पर्दछ, कहीँ न कहीँ हामीले गल्ती गरियो भने यसरी बताइएको छ। र द्वादशीको दिनमा यहाँनिर बताइन्छ दिवा निन्द्रम परान्नम छ पुनर्भोजन मैथुने क्षौद्रम कांस्यमिषे तैलम द्वादश्या मष्ट वर्जत। यहाँनिर के बताइएको छ भने व्रत बसेको व्यक्तिले भोलिपल्ट द्वादशीको दिनमा दिउँसो सुत्नु हुँदैन, द्वादशीमा पनि अर्काको अन्न खानु हुँदैन, यानि कि आफैले उब्जाउ गरेर आफैले ल्याएका अन्नहरू खानु पर्यो र अर्काको घरमा गएर खानु भएन यसको मतलब, अनि बार बार खाइरहनु भएन, अनि स्त्री प्रसङ्ग अथवा पुरुष प्रसङ्ग गर्नु भएन, मह खानु हुँदैन, काँसको भाँडामा खानु हुँदैन, आमिष खानु हुँदैन र तेल घस्नु हुँदैन, जुठो आदि हामीले खानु हुँदैन। यी कुराहरू रहेका छन्। यी आठ कुराहरू परित्याग गर्नुपर्दछ। यी नियमहरूलाई हामीले पालना गरियो भने हामीले व्रतको पूर्ण फल प्राप्त गर्न सक्दछौँ भन्दै म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री